नमस्ते, मेरो नाम योगीराज भट्ट। मेरो युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले डिस्कस गर्न गइरहेको टपिक हो लेटर अफ क्रेडिट अथवा डकुमेन्ट्री क्रेडिट, सर्ट फर्ममा एलसी भनिन्छ। यो भन्दा अघिल्लो भिडियोमा बैंक ग्यारेन्टीको बारेमा डिस्कस गरेको थिएँ मैले। कृपया हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, सहयोग पुग्न सक्छ तपाईलाई। आजको भिडियोमा मैले एक्सप्लेन गर्न गइरहेको छु द बेसिक कन्सेप्ट अफ लेटर अफ क्रेडिट। लेटर अफ क्रेडिट के हो, पार्टीज टु लेटर अफ क्रेडिट, द इन्टायर प्रोसेस अफ लेटर अफ क्रेडिट, रुल्स अथवा सर्कुलर गभर्निङ लेटर अफ क्रेडिट। सुरुमा जाम, व्हाट इज लेटर अफ क्रेडिट अथवा डकुमेन्ट्री क्रेडिट। लेटर अफ क्रेडिट बैंक ग्यारेन्टी जस्तै एउटा नन फन्डेड बेस्ड क्रेडिट फेसिलिटी हो। कतिपयले बैंक ग्यारेन्टी र एलसी एउटै हो भन्ने ठान्छन्, तर लेटर अफ क्रेडिट र बैंक ग्यारेन्टी डिफ्रेन्ट फाइनान्सियल इन्स्ट्रुमेन्ट हुन्, जसको छुट्टा छुट्टै आफ्नै पर्पस हुन्छ। लेटर अफ क्रेडिट एउटा पेमेन्ट मेकानिजम हो फर इन्टरनेसनल ट्रेड एज वेल एज नेसनल ट्रेड। सपोज एउटा बायर छ नेपालमा, उले चाहिँ कफी मेसिनहरू इम्पोर्ट गर्न चाहन्छ, सपोज चाइनाबाट। यहाँनिर बायरलाई के लाग्छ भने मैले पेमेन्ट एडभान्समा गरिदिँदाखेरि भोलि टाइममा मेसिन नआइदेला भन्ने पिर, र सेलरलाई पनि एट द सेम टाइम के लाग्छ भने उले गुड्स डेलिभर गरिदियो भने बिफोर पेमेन्ट डेलिभर गर्दाखेरि भोलि पेमेन्ट टाइममा नपाउला। यो कन्डिसनमा चाहिँ लेटर अफ क्रेडिट एकदमै युजफुल हुन सक्छ। लेटर अफ क्रेडिट एउटा यस्तो रिटर्न ट्रेड इन्स्ट्रुमेन्ट हो जुन इस्युइङ बैंकले इस्यु गर्छ अन बिहाफ अफ एप्लिकेन्ट पार्टी अथवा बायर्स, जसले के गर्छ भने अन्डरटेकिङ दिन्छ टु पे अ सर्टेन सम अफ मनी टु एनदर पार्टी, जुन बेनिफिसियरी पार्टी अथवा सेलर, अफन प्रेजेन्टेसन अफ सर्टेन डकुमेन्ट्स फुलफिलिङ सर्टेन टर्म्स एन्ड कन्डिसन एज स्पेसिफाइड इन एलसी लेटर अफ क्रेडिट। बैंकले जहिले पनि डकुमेन्टसँग मात्रै डिल गर्छ, नट विथ द गुड्स एन्ड सर्भिसेस। अब हामी जाम एलसी को इन्टायर प्रोसेस के हो यसमा डिस्कस गर्न गइरहेका छौँ। एउटा एप्लिकेन्ट पार्टी अथवा बायर, अर्को बेनिफिसियरी अथवा सेलर। एप्लिकेन्ट पार्टी र बेनिफिसियरी पार्टी बीच सेल्स अग्रिमेन्ट हुन्छ, एउटा कन्ट्र्याक्ट हुन्छ, जुनमा बायरले आफूले इम्पोर्ट गर्न चाहेको गुड्स क्वान्टिटी अनि युनिट प्राइस, अनि यसमा बेनिफिसियरीको डिटेल, एप्लिकेन्टको डिटेल, बेनिफिसियरी बैंकको डिटेल, सबै कुराहरू एउटा इन्भोइसमा हुन्छ, जसलाई हामीले के भन्छौँ प्रोफर्मा इन्भोइस भन्छौँ। त्यो इन्भोइस चाहिँ बेनिफिसियरीले एप्लिकेन्टलाई पठाउँछ र एप्लिकेन्टले अब एलसी इस्यु गर्नको लागि आफ्नो बैंकमा अप्लाई गर्छ अथवा रिक्वेस्ट गर्छ आफ्नो बैंकमा। बैंकले यतिकै एलसी इस्यु गर्दैन, बैंकले अगेन्स्ट कोलेट्रल मात्रै एलसी इस्यु गर्छ, जस्तो रियल इस्टेट होस् अथवा एलसी एफडी अगेन्स्ट होस् अथवा क्यास मार्जिन कोलेट्रल राखेर मात्र बैंकले एलसी इस्यु गर्छ। अब यसमा चाहिँ फर्स्ट स्टेजमा चाहिँ एप्लिकेन्ट र बेनिफिसियरी दुईटै बीचको अग्रिमेन्ट हुने भयो। सेकेन्ड स्टेजमा चाहिँ एप्लिकेन्टले एलसी अप्लाई गर्छ आफ्नो बैंकमा र एप्लिकेन्टको बैंक अथवा एलसी इस्युइङ बैंकले ड्राफ्ट कन्फर्म भइसकेपछि, एलसी को ड्राफ्ट कन्फर्म भइसकेपछि त्यही अनुसारको टर्म्स एन्ड कन्डिसनहरू राखेर के गरिदिन्छ, एलसी इस्यु गरिदिन्छ थर्ड स्टेजमा चाहिँ। र एडभाइजिङ बैंकको थ्रु बेनिफिसियरीलाई एलसी एडभाइज हुन्छ। यहाँनिर एडभाइजिङ बैंक भनेको एलसी एडभाइज गर्ने बैंक हो टु द बेनिफिसियरी पार्टी।
चौथो स्टेजमा एलसी बेनिफिसियरी पार्टीसम्म पुगिसकेपछि बेनिफिसियरीलाई के कन्फर्म हुन्छ भने पेमेन्ट अस्योर भइसकेको हुन्छ एलसी मार्फत। इफ भोलि गएर एप्लिकेन्टले पेमेन्ट गरेन भने पनि इस्युइङ ब्याङ्कले पेमेन्ट गर्नुपर्ने हुन्छ। कुन केसमा भने बेनिफिसियरीले सबै डकुमेन्टहरू एज पर टर्म्स एन्ड कन्डिसन अफ एलसी प्रेजेन्ट गरेको केसमा। पाँचौँ स्टेजमा गुड्स सिपमेन्ट गर्छ र डकुमेन्ट सिपिङ डकुमेन्ट चाहिँ प्रेजेन्ट गर्छ आफ्नो ब्याङ्कमा, नेगोसिएटिङ ब्याङ्कमा। नेगोसिएटिङ ब्याङ्क जसले डकुमेन्ट नेगोसिएट गर्छ, सबै डकुमेन्टहरू भेरिफाई गर्ने काम गर्छ नेगोसिएटिङ ब्याङ्कले एलसीको टर्म्स अनुसार छ कि छैन भनेर। यहाँनिर नेगोसिएटिङ ब्याङ्क र एडभाइजिङ ब्याङ्क सेम हुनसक्छ अथवा भिन्दा भिन्दै पनि हुनसक्छ। डकुमेन्ट नेगोसिएटिङ ब्याङ्क कहाँ आइसकेपछि त्यो डकुमेन्ट फरवर्ड गरिदिन्छ इस्युइङ ब्याङ्कलाई र इस्युइङ ब्याङ्कमा त्यो डकुमेन्ट आइसकेपछि यो चाहिँ कुरियर थ्रु आउँछ डकुमेन्ट, इस्युइङ ब्याङ्कमा आइपुग्छ र इस्युइङ ब्याङ्कले चाहिँ आफ्नो एप्लिकेन्टलाई, आफ्नो क्लाइन्टलाई चाहिँ इन्फर्म गर्छ कि डकुमेन्ट आएको छ र डकुमेन्ट डेलिभर गरिदिन्छ। डेलिभर डकुमेन्ट अगेन्स्ट पेमेन्ट अर एक्सेप्टेन्स र एप्लिकेन्ट पार्टीले इस्युइङ ब्याङ्कलाई पेमेन्ट गर्छ। एट द सेम टाइम के हुन्छ, इस्युइङ ब्याङ्कले चाहिँ डकुमेन्ट रिलिज पनि गरिदिन्छ र पेमेन्ट रिलिज पनि गरिदिन्छ। पेमेन्ट रिलिज गरेर बेनिफिसियरी पार्टी कहाँ पेमेन्ट पुग्छ र सँगसँगै एप्लिकेन्टले गुड्स आफ्नो कस्टमबाट रिलिज गर्छ। भनेपछि यो इन्टायर प्रोसेस, एलसीको प्रोसेस यसरी हुन्छ। अब पार्टिज टु द लेटर अफ क्रेडिट। एप्लिकेन्ट पार्टी एप्लाइङ फर द लेटर अफ क्रेडिट, द बायर अफ द गुड्स अथवा द कस्टमर अफ इस्युइङ ब्याङ्क। बेनिफिसियरी पार्टी हु सप्लाइज द गुड्स, पार्टी हु सबमिट अल रिक्वायर्ड डकुमेन्ट्स विथ द ब्याङ्क इन अकर्डेन्स विथ द टर्म्स एन्ड कन्डिसन अन्डर एलसी र अथवा जुन पार्टीले पेमेन्ट रिसिभ गर्छ। इस्युइङ ब्याङ्क ब्याङ्क हु इस्टाब्लिसेस द लेटर अफ क्रेडिट अथवा द ब्याङ्क अफ एप्लिकेन्ट। अर्को भनेको एडभाइजिङ ब्याङ्क, द ब्याङ्क हु एडभाइजेस द एलसी टु द बेनिफिसियरी एट द रिक्वेस्ट अफ इस्युइङ ब्याङ्क। नेगोसिएटिङ ब्याङ्क, द बेनिफिसियरीज ब्याङ्क, द ब्याङ्क हु नेगोसिएट्स द डकुमेन्ट। अब यो केसमा चाहिँ एडभाइजिङ र नेगोसिएटिङ ब्याङ्क एउटै पनि हुनसक्छ। कन्फर्मिङ ब्याङ्क, कन्फर्मिङ ब्याङ्क कस्तो केसमा हुन्छ भने इफ बेनिफिसियरी पार्टीले कन्फर्मिङ ब्याङ्क डिमान्ड गरेको केसमा, जस्तो कि इस्युइङ ब्याङ्क लो क्रेडिट रेटिङ भएको ब्याङ्क छ भने बेनिफिसियरीले चाहिँ पेमेन्ट अस्योर गर्नलाई हाई क्रेडिट रेटिङ भएको ब्याङ्कलाई कन्फर्मिङ ब्याङ्कको रूपमा डिमान्ड गर्न सक्छ अथवा एलसी खोल्दाको बखत नै कन्फर्मिङ ब्याङ्क राख्ने टर्म्स राखिएको हुन्छ र भोलि गएर पेमेन्टको बखतमा इफ इस्युइङ ब्याङ्क पेमेन्ट गर्न फेल भयो अथवा डिफल्ट भयो पेमेन्ट भने त्यो जिम्मा चाहिँ कसले लिनुपर्छ त कन्फर्मिङ ब्याङ्कले लिनुपर्छ र पेमेन्ट गर्नुपर्ने हुन्छ बेनिफिसियरीलाई। अब यो केसमा बेनिफिसियरी पार्टीले हाई क्रेडिट रेटिङ भएको ब्याङ्कलाई एज अ कन्फर्मिङ ब्याङ्कको रूपमा डिमान्ड गर्न सक्छ। अब रुल्स गभर्निङ लेटर अफ क्रेडिट, यसमा चाहिँ एलसीलाई कुन कुन रुल्सले अथवा सर्कुलरले गभर्न गर्छ भन्ने कुरा हो। जस्तो इन कन्टेक्स्ट अफ नेपाल सर्कुलर इस्युड बाई, लोकल रुल्समा चाहिँ सर्कुलर इस्युड बाई नेपाल राष्ट्र ब्याङ्क फरेक्स युनिफाइड सर्कुलर 2076 अनुसार लागू हुन्छ। अर्को कुरा ब्याङ्कको इन्टरनल पोलिसीले पनि फरक पार्ला, अदर रेगुलेटरी लले फरक पार्ला। अब अदर रेगुलेटरी लमा जस्तो सपोज कस्तो भने मानौ विषादीहरू चाहिँ इम्पोर्ट गर्ने केसमा चाहिँ गभर्मेन्ट बडीको अथवा गभर्मेन्ट अथोरिटीको अप्रुभल नलिकन विषादी इम्पोर्ट गर्न पाइँदैन।
जस्तो पञ्जीकरण शाखा भन्ने हुन्छ, तपाईको विषादी व्यवस्थापन तथा पञ्जीकरण शाखा भन्ने हुन्छ। त्यसबाट अप्रुभल लिएर मात्र पेस्टिसाइडहरू इम्पोर्ट गर्न पाउँछ। इन्टरनेसनल रुल्स UCP 600 युनिफर्म कस्टम्स प्र्याक्टिस फर डकुमेन्ट्री क्रेडिट डेभलप्ड बाई ICC इन्टरनेसनल च्याम्बर अफ कमर्स। मेन चाहिँ एलसीलाई गभर्न गर्ने रुल्स भनेको सर्कुलर भनेको इन्टरनेसनल रुल्स भनेको कुन हो भने UCP 600। अर्को छ URR 725 युनिफर्म रुल्स फर रिम्बर्समेन्ट लेटेस्ट भर्जन भनेर। अर्को छ ISBP इन्टरनेसनल स्ट्यान्डर्ड ब्याङ्किङ प्र्याक्टिस। आजको भिडियोमा यति नै। धन्यवाद। किप लर्निङ, किप सपोर्टिङ। नमस्ते।